नमस्कार समाचारमा स्वागत छ म अनिता शाह सुरु मुख्य समाचारबाट प्रमुख प्रतिपक्षी दल एमाले माग्यो विवादमा परेका तीन मन्त्रीको राजीनामा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने राप्रपाको माग थानकोटबाट सिंहदरबारतर्फ अघि बढ्दै मिटरबास ब्यास परेडको न्याय मार्च न्याय नपाएसम्म घर नफर्किने अडान रुस युक्रेन युद्ध तेस्रो वर्षमा प्रवेश गर्दै गर्दा अमेरिकाले लगायो पाँच सय भन्दा बढी रूसी कम्पनीमाथि प्रतिबन्ध युक्रेनलाई थप सामरिक सहायता उपलब्ध गराउने तयारी र आइसिसी विश्वकप क्रिकेट लिग टूमा नामिबिया र नेदरल्यान्ड्स बिचको खेल जारी नेदरल्यान्ड्स टस जितेर फिल्डिङ गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आज पनि संसदमा तीन मन्त्रीको राजीनामा माग गरेको छ नेकपा एमाले बालकुमारी घटनामा दोषी ठहर भएका भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला ठेरामक्स काण्डमा अख्तियारी अनुसन्धान गरिरहेका स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत र लुम्बिनी क्षेत्र विकासको उसको ठेक्का विवादमा मुछिएका पर्यटन मन्त्री सुदन किरातीको राजीनामा माग गरेको हो विवादास्पद मन्त्रीहरूको राजीनामा माग गर्दै एमाले हिजो पनि प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको थियो अरबौँको घोटाला हुने टेरामेक्स काण्डमा तत्कालीन सञ्चार मन्त्रीको हैसियतले आजका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतजीको संलग्नताको बारेमा अख्तियारले बयान लिएको छ झन्डा हल्ला र अख्तियारको अफिसमा बयान दिन गएका सम्भवतः पहिलो मन्त्री होला जब अख्तियारले बयान लिएको छ भने अब त्यो मन्त्री फेरि पदमा बहाल हुने कुरा हामीलाई किमा त पनि स्वीकार छैन त्यसै गरी मिटरबास पीड़ितहरू गठबन्धनको मान्छे भएकाले सरकारले कारवाही नगरेको आरोप पनि एमाले लगाएको छ सांसदहरूले मिटरबास पीड़ित र सहकारीका पैसा हिनामिना गर्नेलाई कारवाही गर्न माग गरेका छन् यस्तै राप्रपाले बालकुमारी घटना लगायतका बारेमा प्रधानमन्त्रीले संसदमा जवाफ दिनुपर्ने माग गरेको छ तेइस दिनको पैदल यात्रापछि काठमाडौँ आएका मिटर ब्यास पीडित आज था थानकोटबाट सिम्मदरबारतर्फ अघि बढेका छन् मिटर ब्याज पीडितहरू आज पुग्ने पुग्नेछन् सिमदरबार आउने क्रममा हिजो पानी परेपछि उनीहरू थानकोटबाट अघि बढ्न सकेका थिएनन् उनीहरू मार्च पास सहित थानकोट स्थित त्रिभुवन पार्कबाट हिँडेका हुन् उनीहरू तेइस दिन पैदलै हिँडेर बुधबार काठमाडौँ आएका हुन् सरकारले न्याय नदिएसम्म भ्रेकुटी मण्डपमा थर्ना दिएर बस्ने पीडितहरूको योजना छ संघीय राजधानी काठमाडौँ आएर आफ्नो आवाज सुनाउने योजनासहित मिटर ब्यास पीडितले माघ सोह्र गते झापा र कञ्चनपुरबाट एकैसाथ न्याय मार्च सुरु गरेका थिए न्यायका लागि भन्दै मिटर ब्याज पीडित विभिन्न समूहमा यसअघि पाँच पटक काठमाडौँ आउने धरना प्रदर्शन गर्ने र सरकारको आश्वासनपछि फर्किने क्रम चलिरहेको छ तीन वर्षदेखि काठमाडौँ केन्द्रित आन्दोलन सुरु भएको तीन वर्ष भइसक्यो तर समाधान अझै हुन सकेको छैन आखिर समस्या जिल्लामै समाधान हुने संयन्त्रले किन काम गर्न सकेको छैन त महोत्तरीको भरतपुर नौकी देवीले स्थानीय दामोदर खनालसँग लिएको चार लाख रुपियाँ ऋणको पन्ध्र लाख बुझाइ तर धितोमा राखेको जग्गा पनि साहुले बेचेको उनको आरोप छ मिटर ब्याजबाट पीडित भएका उनी जस्तै झन्डै छ सय जना पूर्वी र पश्चिमी नेपालबाट फेरि काठमाडौँ आइपुगेका छन् तिन साता लामो पैदल यात्राका क्रममा उनीहरूमध्ये कतिपयका खुट्टा सुन्निएका छन् कति त रुगाकोकी र ज्वरोले ग्रस्त छन् काठमाडौँ आइपुग्दा पानी परेपछि त उनीहरूलाई झरीबाट जोगिने र रा रात काट्ने समस्या छ यो सबै सहरे उनीहरू सङ्घीय सरकारलाई पीडा सुनाउन र माग पुरा गराउन चाहन्छन् तो ढौआ दिले कर्जा दे ले कर ले दे गाँव घर वाला आबे तो तू आरी बेच के हम तो सब बेच बेच के में दे तो देखिए बाल बच्चा लेके रोड पर छी तब सरकार न हम के सहमति देते न देते तो मैनी कथी करो बऊबे कर यही नजर झंडी लेके मिटर ब्याज पीडितहरू न्यायका लागि भन्दै काठमाडौँ आएर आन्दोलन गर्न थालेको झन्डै तीन वर्ष भइसक्यो सरकारले भने आश्वासन दिँदै फर्काउँदै गरेको छ तर जिल्लामा समस्या समाधान नहुँदा उनीहरू हिँडेरै न्याय खोज्न आएका हुन् साहुले अचाक्ली ब्याज लिएको तिर्दा पनि हिसाब गोलमाल पारेको र ऋणभन्दा बढीको कागज बनाएको जस्ता समस्या समाधान नभएसम्म नफर्किने उनीहरूको अडान छोरीको बिहोको लागि साढे चार लाख रुपियाँ ल्याए क्यों, संदीप प्रसाद जोशी साउ छ दोबर पैसा बनाए नौ लाख को कागज कराइए ते, मा कागज माथि नौ लाख लिखियो अब सरकार ने तो बुझ्पो कि महाकाली बड़ हिड़े आक मं कीड़ा उ, उ तो विचार कर पर्च नहीं मिटर ब्याज समस्या समाधान गर्न गठन भएको गौरीबहादुर कार्की नेतृत्वको आयोगले ऋण लिने व्यवस्था सहज बनाउन सरकारलाई सिफारिस गरेको थियो तर प्रचलित ब्याज दर अनुसार ऋण तिराउने र हिसाब फडछोड गराउन जिल्ला प्रशासन र प्रहरी कार्यालयले तदारुकता नदेखाउँदा समस्या जहाँको तहीँ रह्यो सरकारले दुई हजार उनासी चैत बिस गते अनुचित लेनदेन अर्थात् मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको थियो आठ महिना काम गरेको आयोगमा अठाइस हजार निवेदन परेका थिए तीमध्ये पाँच हजार निवेदनमा मिलापत्र भएर फर्छुट भएको दावी सरकारको छ सरकारले मिटर ब्याजको समस्या समाधानका लागि कानुन बनाएको जस लिइरहँदा मिटर ब्याज पीडितहरू पैदलै काठमाडौँ आइपुगेका छन् मिटर ब्याजसँग सम्बन्धित कानुन बने पनि त्यसको कार्यान्वयन फितलो भएको प्रमाण हो कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमरेका साथ जितेन्द्र झा थानकोट काठमाडौँ हामीले दिनहुँ खाने तरकारी विषादी परीक्षण बिना नै खेतबारीदेखि हाम्रो भान्सासम्म पुगिरहेको छ देशैभरिको अवस्था यस्तै छ तर आज हामी तपाईँलाई प्रतिनिधिका रूप रूपमा काभ्रेको खेतबारीबाट हाम्रो भान्सासम्म तरकारी कसरी आइपुग्छ र यसको विषादी परीक्षण कहाँ कहाँ हुन्छ देखाउँदैछौँ कान्तिपुर कर्मीहरूले खेतबारीदेखि तपाईँको भान्सासम्मको तरकारी यात्रा काभ्रेदेखि काठमाडौँसम्म स्थग स्थलगत रूपमा फलो गरेका छन् तरकारीमा विषादीको मात्रा कति छ भन्ने क्वारेन्टाइन टेस्ट अर्थात् परीक्षण नगरी खान मिल्दैन विषादी हालेको भए पनि वा नहालेको भए पनि परीक्षण गर्नै पर्छ काठमाडौँ उपत्यका वरिपरिका नुवाकोट धादिङ सिन्धुपाल्चोक मकवानपुर काभ्रे लगायतका जिल्लाबाट तरकारी काठमाडौँ आउने गर्छ काभ्रेका किसान तथा व्यापारीका लागि काठमाडौँ सबैभन्दा ठुलो तरकारी बजार हो उनीहरू भोलिपल्ट बिहानका लागि अघिल्लो दिन नै तरकारी पठाउने गर्छन् तरकारी उत्पादनमा मुलुकै पहिलो जिल्लाका रूपमा चिनिँदै आएको काभ्रेबाट दैनिक तरकारी उपत्यका जिल्ला भक्तपुर काठमाडौँ ललितपुर जाने गर्छ काभ्रेमा उत्पादित तरकारी बिहान झिसमिसिमै भक्तपुर सहित काठमाडौँ उपत्यका विभिन्न का बजारमा आउने गर्छ भक्तपुरको कुनै पनि निकायले काभ्रेदेखि आएको तरकारीमा विषादी गरेको छैन किसानले पठाएका तरकारी थोक बजारमा पुगेपछि खुद्रा व्यापारीले किन्छन् र उनीहरू मार्फत तपाईँ हाम्रो भान्सासम्म आइपुग्छ तर खेतबारीमा उत्पादित तरकारी किसानबाट थोक बजार थोक बजारबाट खुद्रा बजार हुँदै उपभोक्ताको भान्सासम्म आइपुग्दा कतै पनि विषादी परीक्षण हुँदैन यो काठमाडौँको जडीबुटी नजिकै रहेको मनहरा तरकारी बजार हो यहाँ अहिले काभ्रे सिन्धुपाल्चोक लगायतका जिल्लाबाट तरकारी आयात भइरहेको छ तर यहाँ विषादी परीक्षणको कुनै मापदण्ड छैन काठमाडौँका अधिकांश तरकारी बजारमा विषादी परीक्षणको व्यवस्था छैन र कालीमाटी तरकारी बजारमा भएको एउटा परीक्षण केन्द्र पनि तरकारी बिक्री भइसकेपछि मात्रै खुल्छ यतिसम्मको लापरवाही त तपाईँ हामी कल्पना गर्नसम्म पनि सक्दैनौँ अहिले बिहानको छ बजी सकेको छ काठमाडौँका थोक बजारबाट खुद्रा बजारमा तरकारी पनि गइसकेको छ तर विषादी नियमनका लागि बनेको विषादी अवशेष द्रुत विषादी केन्द्र अझैसम्म खुल्न सकेको छैन यसले के देखाउँछ भने कुनै पनि नियमन बिना नै तरकारी उपभोक्ताको भान्सासम्म पुग्न सकेको देखिन्छ तपाईँको लगभग तरकारी विषादी तरकारी सिधेपछि अलिअलि उनीहरूले उठाएर अनि त्यो गर्छ अनि त्यो भेटिहाल्यो भने त्यो सामान चाहिँ गइसक्यो हुन्छ क्या कोही बिसादी त राति हुनुपर्ने जहाँ स्रोत केन्द्र तरकारीको उत्पादन हुने ठाउँमा हुनुपर्ने भएको होइन यहाँ कुनै बेला चाँडै नै आउँछ कुनै बेला ढिलो हुन्छ ऊ तालचा लगाइरहे हाल्नु मन्त्रीहरूलाई सचिवहरूलाई के भनेको छ भनेदेखि कालीमाटीको हकमा बेलुका बेलुका रातको दस बजेबाट तिन बजीभित्र गरिसक्नुपर्छ र अन्यत्रको हकमा चाहिँ पकेट एरिया पनि राख्नुपर्छ र बोर्डर बोर्डरमा चाहिँ पारदर्शी तरिकाले चेक गरेर पठाउनुपर्छ भनेका छौँ मन्त्री र सचिव उपभोक्ताको स्वास्थ्यमा खेलबाड गर्दै क्वारेन्टिन चेक जाँचमा तलादरुकता देखाउँदैनन् भने उनीहरू कसको सेवा गर्न बसेका छन् उपभोक्तालाई विषादीयुक्त तरकारी खुवाएको चौतर्फी दबावपछि सरकारले करिब आठ वर्ष अघि काठमाडौँको कालीमाटी सहित सबै प्रदेशमा विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला स्थापना गरेको थियो तर त्यस्ता प्रयोगशाला नाम मात्रैका छन् हामी चाहिँ गर्ने हो भने खास चाहिँ स्याम्पलिङ मात्रै गर्ने हो आठ दसवटा चाहिँ अहिलेसम्म हामी लिइरहेको छौँ स्याम्पल होइन त्यो पनि सबैको यहाँ आएर जति सबैको लिने पनि सक्दैन किन त्यत्रो सामानहरू आइन्छ र कुनै पनि व्यापारीको कुनै पनि बालीको हामी स्याम्पल मात्र नेपालमा स्थानीय उत्पादन र बाह्य मुलुकबाट समेत तरकारी आउँछन् तर कृषि मन्त्रालयले विषादी परीक्षणको नाटक गरेर आम उपभोक्तालाई ढाँटिरहेको छ अहिले चाहिँ किसानहरूले अर्गेनो फस्टफिट र कार्बेड भन्दा पनि अन्य अरू समूहका विषादीहरू बढी प्रयोग गर्छन् र चाहिँ त्यस्ता प्रयोग गरेका तरकारी फलफुल चाहिँ बजारमा ल्याउँछन् अब हाम्रो जुन लेबोरेटरी छ त्यो लेबोरेटरीले त्यो अन्य समूहको विषादी चिन्दै चिन्दैन त्योमा जति धेरै बिचारी भए पनि त्यो लेबोरेट्रीले त्यो छैन भनेर देखाउँछ अनि त्यो चेक जाँच गर्छ कुनै मतलब भयो त जुन बिसादी पर्ने हो त्यो बिचारी जात जाँच्ने चाहिँ त्यो क्षमतै छैन लेबोरेटरीको अनि चाहिँ नेपालमा भित्रै आएर हामीले बिसारी जाँच्यौँ एमा बिसारी छैन भनेर सर्टिफिकेट दिएर अनि हाम्रो चाहिँ उपभोक्ता चाहिँ लाई ठगिएको छ हामीले खानेकुरामा विधिसम्बद्ध ढङ्गले क्वारेन्टाइन टेस्ट नहुँदा पछिल्ला वर्षहरूमा नसर्ने रोगको प्रकोप बढिरहेको स्वास्थ्य मन्त्रालयका रिपोर्टहरूले बताइरहेका छन् सरकारकै एउटा मन्त्रालयको रिपोर्टप्रति अर्को मन्त्रालयको वास्ता नै छैन खेतबारीदेखि भान्सासम्मको तरकारी यात्रामा किसानमा सचेतना परीक्षणमा उन्नत प्रविधि र कडा नियमन नगर्ने हो भने कृषि मन्त्रालयको ढाटढुट कामले तपाईँ हाम्रो स्वास्थ्यमा जोखिम बढाउँदै लागेको छ कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा सुमन पन्थ काठमाडौँ कान्तिपुर कान्तिपुर समाचार अहिलेलाई सकियो टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार